दशबिन यो देखाइरहेको दृश्य बागमती जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने खाडु भन्ने स्थानमा रहेको यो खाडु खोलाको बर्खायाम सुरु भएसँगै अविरल भारी वर्षाका कारणले गर्दा यति बेला यो खोलाको पानीको बहाव बढेको छ। हिउँदमा यो खोलो एकदम सानो हुन्छ, तर अहिले यो बर्खा लागेपछि एकदम ठुलो भएको छ। अझै पानी पर्यो भने त यो खोलाले यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिबाङदेखि निसीको सडक यही खोला हुँदै जाने भएको कारणले गर्दाखेरि सडकै अवरुद्ध गरिदिन्छ। यो अहिले पनि त्यति ठुलो छैन, हामी यहाँ देख्न सक्छौँ, अहिले आवतजावत भइरहेको छ, म अहिले तपाईँहरूलाई देखाउनेछु। तर हिउँदमा भन्दा अहिले बर्खामा एकदम बढिरहेको छ। यो एकछिन पानी पऱ्यो, यो माथितिर बिस गरी यतातिर माथिपट्टिको भाग छ, यतातिर पानी पऱ्यो भने चाहिँ यो खोला एकदम ठुलो आउँछ। यो खोलाले झुक्काउने गर्छ। केही वर्ष अगाडि यो खोलाले यहाँ गाडी पनि पुरेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ यो माथिको यसरी आएको छ, यहाँबाट बिस्तारै तल तल एकदम फैलिँदै गएको छ यो खोला है। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक सेयर र कमेन्ट पनि गर्नु होला। यो खोला झुक्काउने गर्दछ, त्यसैले तपाईँहरू यो बर्खा याममा यात्रा गर्दै हुनुहुन्छ भने कृपया सजग र सतर्क भएर यात्रा गर्नुहोला। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँसम्म यता देख्न सक्नुहुन्छ, यहाँसम्म कि सानो जस्तो देखिन्थ्यो, तर यहाँबाट चाहिँ यसरी यो चाहिँ बर्खामा यो जुन यो खोला आउँदाखेरि यसरी पुरै यो ढुङ्गा बालुवा जस्तो यो छाम्रा सब लिएर आउँछ यो बाढी आउने बेला, यस्तो बनाएको छ यो है। देख्न सक्नुहुन्छ तपाईँहरू, वास्तवमा यहाँ एउटा मोटरेबल पुलको आवश्यकता छ, तर अहिलेसम्म कुनै निकायले यहाँ ध्यान केन्द्रित भएको छैन, कुनै पनि निकायको ध्यान केन्द्रित भएको छैन, अर्थात् ध्यान आकर्षण भएको छैन। र म यसै भिडियो मार्फत के आग्रह गर्न चाहन्छु भने, विशेष गरी यो मध्यपहाडी लोकमान्य सडक खण्ड, यो जुन यो सडक खण्ड यो बुर्तिबाङदेखि निसी, यो सडक खण्ड अन्तर्गत पर्ने भएको कारणले गर्दा यस जुन ठेक्का लिएको कम्पनी थियो उक्त कम्पनीको यस स्थानतर्फ ध्यान आकर्षण होस्। त्यसै गरी स्थानीय सरकार निसीखोला गाउँपालिका स्थानीय सरकारको पनि यस स्थानतर्फ ध्यान आकर्षण होस्। त्यस्तै गरी यो प्रदेश र सङ्घ सबै तह र तपकोबाट यस स्थानतर्फ एउटा मोटरेबल पुलको लागि ध्यान आकर्षण होस्, छिटोभन्दा छिटो एउटा निकास खोजियोस्। यो म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। यहाँनिर देख्न सक्छ हामी यहाँ गाडी आइरहेको छ उताबाट, ठ्याक्कै यही खोला हुँदै सडक खण्ड यही खोलामै पर्छ, त्यसैले यही खोला हुँदै सवारी साधनहरू आवतजावत गर्नुपर्ने हुन्छ। अनि हामी देख्न सक्छौँ यस्तो भएको छ अहिले। अहिले त यो अब यो त खासमा त अब मोटेबारी लोकमार्ग हो, यसको अर्को नाम पुष्पलाल मार्ग पनि भनिन्छ यसलाई। यो अब हिउँदमा चाहिँ खासै थाहा हुन्न, यो एकदम सानो आइरहेको हुन्छ, तर बर्खामा चाहिँ यसले एकदम सताउने गर्छ। अलि ठुलो पानी पऱ्यो भने चाहिँ यो खोलाले झुक्काउने गर्छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यो समयमा एकदम सतर्क र सजग भएर यात्रा गर्नुहोला। म यसै भिडियो मार्फत मेरो सम्पूर्ण यो मेरो युट्युब च्यानलको फ्यामिली मेम्बर्स, मेरो भ्युवर्सहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँसम्म आएको थियो यो, यहाँ देख्न सक्छ हामी, यहाँ तल पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ तल त झन् एकदम वाइड एरियामा आएको थियो यो खोला।
त्यो सँगै म भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।